आजको यो भिडियोमा मैले तपाईहरुलाई गुगल ड्राइभ के हो र यसमा के कस्ता सुविधाहरू छन् र यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा बताउने छु। गुगल ड्राइभ गुगलको पपुलर अनलाइन सेवा हो। तपाईं हामीले प्रयोग गर्ने स्मार्टफोनको फोन मेमोरी, मेमोरी कार्ड एउटा फिजिकल स्टोरेज हो। यो कुनै पनि बेला बिग्रन सक्छ, हराउन सक्छ, जसले गर्दा महत्त्वपूर्ण डकुमेन्ट, फोटो, भिडियोलाई हामीले गुमाउनु पर्ने स्थिति आउन सक्छ। तर गुगल ड्राइभ गुगलको प्रोडक्ट भएको हुनाले यो सुरक्षित छ, सेक्योर छ र संसारको कुनै पनि ठाउँमा गएर कुनै पनि बेला तपाईले मोबाइल, कम्प्युटर, ल्यापटपमा जीमेल आइडीलाई लगइन गरेर सजिलै तपाईको फोटो, भिडियो र डकुमेन्टलाई एक्सेस गर्न सक्नुहुनेछ। सो गाइस, तपाईको अमूल्य समयलाई बर्बाद नगरी भिडियो सुरु गरौँ। गुगल ड्राइभ हरेक स्मार्टफोनमा अलरेडी इन्स्टल भएर आएको हुन्छ। यदि तपाईको स्मार्टफोनमा गुगल ड्राइभ छैन भने प्ले स्टोरमा गएर पनि इन्स्टल गर्न सक्नुहुनेछ। जस्तै कि मैले प्ले स्टोर ओपन गरेँ, हेर्नुस् यो मेरो स्मार्टफोनमा अलरेडी इन्स्टल भएको हुनाले यो ओपन लेखेको अप्सन तपाईले देख्न सक्नुहुन्छ। तपाईले यो ओपन लेखेको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले गुगल ड्राइभलाई आफ्नो जीमेल आइडीसँग लगइन गर्नु होला। यो मेरो अलरेडी लगइन छ। यदि तपाईले अरु कुनै जीमेल आइडीसँग लगइन गर्न चाहनुहुन्छ भने एड अनदर अकाउन्ट लेखेको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि अब हेर्नुस्, अब तपाईले इमेल आइडी यहाँ इन्टर गरेर पासवर्ड दिनु होला र तपाईले अर्को इमेल आइडीबाट पनि तपाईले यो गुगल ड्राइभलाई लगइन गर्न सक्नुहुनेछ। म फेरि ब्याक आएँ। त्यसपछि तपाईले यो इन्टरफेसमा तल होमको बटन देख्न सक्नुहुन्छ। तपाईले यसमा क्लिक गरेर तपाईले रिसेन्टली अपलोड गर्नुभएको फोटो, भिडियो, डकुमेन्टलाई यहाँनिर देख्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर नो आइटम्स लेखेको छ। मैले यहाँ कुनै पनि फोटो, भिडियोलाई रिसेन्टली अपलोड गरेको छैन, त्यसकारणले यहाँ नो आइटम लेखेको छ। त्यस्तै तपाईले यो माथि बायाँपट्टि साइडमा 3वटा लाइन देख्न सक्नुहुन्छ। तपाईले यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँनिर विभिन्न अप्सन देख्न सक्नुहुनेछ। जस्तो कि यो सेटिङको अप्सन छ, तपाईले यो सेटिङको अप्सनमा क्लिक गर्नु होला। यहाँनिर स्टोरेजको मुनि हेर्नुस्, गुगल ड्राइभमा 15 GB सम्म फ्रीमा फोटो, भिडियो, डकुमेन्टहरू अपलोड गर्न सक्नुहुनेछ, जुन हाम्रो लागि 15 GB भनेको काफी हो। यदि तपाईले 15 GB भन्दा धेरै लिन चाहनुहुन्छ भने तपाईले पैसामा खरिद गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँनिर तपाईले कति MB गुगल ड्राइभमा युज गर्नुभयो र कति MB बाँकी छ भन्ने कुरा पनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तै अब हेर्नुस्, यो प्लसको आइकन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। तपाईले विभिन्न अप्सन देख्न सक्नुहुनेछ। फोल्डर, अपलोड, स्क्यान। तपाईले फोल्डरको अप्सनमा क्लिक गरेर नयाँ फोल्डर तपाईले क्रिएट गर्न सक्नुहुनेछ। जस्तो कि मैले फोल्डरको अप्सनमा क्लिक गरेँ। अब तपाईले फोल्डरको नाम दिन सक्नुहुनेछ। जस्तो कि मैले एउटा फोल्डरको नाम दिएँ माई फाइल र तपाईले यो क्रिएट लेखेको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि अब हेर्नुस्, यो माई फाइल लेखेको जुन फोल्डर छ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। जस्तो मैले यसमा क्लिक गरेँ, यहाँनिर कुनै पनि फोटो, डकुमेन्टहरू मैले यसमा अपलोड गरेको छैन, त्यसकारणले नो आइटम देखाएको छ। अब फेरि तपाईले यो प्लसको आइकनमा क्लिक गर्नु होला। त्यसपछि यो अपलोड लेखेको अप्सनमा तपाईले क्लिक गरेर तपाईले आफ्नो ग्यालेरीबाट फोटो, भिडियोलाई अपलोड गर्न सक्नुहुनेछ। जस्तो कि मैले यो अपलोडमा क्लिक गरेँ। त्यसपछि अब यो माथिको 3 लाइनमा क्लिक गर्नु होला। जस्तो कि यहाँ ग्यालेरी छ, फोटो छ, भिडियो छ। जस्तो कि ग्यालेरीमा गएँ म। त्यसपछि मैले मानौँ एउटा फोटोलाई यहाँ अपलोड गर्दैछु। जस्तो यो मैले फोटोलाई मैले सिलेक्ट गरेँ र यो अपलोड हुँदैछ। यस प्रकारले तपाईले फोटो, भिडियोलाई या डकुमेन्टलाई अपलोड गर्न सक्नुहुनेछ। यो अपलोड भइसकेको छ र अब तपाईले फोटोको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि यो फोटो तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै यहाँ तल यो पेन्सिलको जस्तो आइकन देख्न सक्नुहुन्छ। यो एडिटको बटन हो, तपाईले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर जस्तो कि अब हेर्नुस्, एडिट फाइल, जस्तै मैले पिक्सलेबमा क्लिक गरेँ। यदि तपाईसँग पिक्सलेब एप्लिकेसनलाई तपाईले डाउनलोड गर्नुभएको छ भने तपाईले यसलाई करप्ट गर्न सक्नुहुन्छ। यस्तो प्रकारले हेर्नुस् र तपाईले अब यो राइटको बटनमा क्लिक गर्नु होला र यो फोटोलाई तपाईले पिक्सलेबको एप्लिकेसनमा पनि प्रयोग गर्न सक्नुहुनेछ। र फेरि म ब्याक आएँ। त्यस्तै यहाँ तल तपाईले यो फोटोको अप्सन देख्न सक्नुहुन्छ। यसमा मैले क्लिक गरेँ। त्यसपछि यो लोड हुँदैछ र अब तपाईले यो फोटोलाई विभिन्न प्रकारले इफेक्ट दिन सक्नुहुन्छ। जस्तो कि हेर्नुस्, यहाँनिर फेरि यो ब्याक आएर प्लसको आइकनमा क्लिक गरेँ मैले। मोबाइलमा या तपाईको ग्यालेरीमा कुनै फोटो, भिडियो, डकुमेन्टहरू तपाईको छैन भने तपाईले
कुनै पनि फोटो भिडियो डकुमेन्टलाई स्क्यान गर्न चाहनुहुन्छ भने स्क्यान गरेर पनि तपाईँले यो गुगल ड्राइभमा अपलोड गर्न सक्नुहुनेछ र यो स्क्यानको क्वालिटी एकदमै राम्रो हुन्छ साथीहरू। जस्तो मैले अब स्क्यानको अप्सनमा क्लिक गरेँ। अब हेर्नुहोस् मैले यहाँनिर तपाईँलाई सम्झाउनको लागि यो पासपोर्टलाई स्क्यान गरेर देखाउँदैछु र यसलाई मैले फोटो खिचेँ। अब हेर्नुहोस् तपाईँले ओकेमा क्लिक गर्नु होला र यो पासपोर्टलाई तपाईँले PDF फर्मेटमा गुगल ड्राइभमा अपलोड गर्न सक्नुहुनेछ। तपाईँले यसलाई क्रप गर्न चाहनुहुन्छ भने जस्तो यो क्रपको अप्सनमा क्लिक गर्नु होला र अब तपाईँले कुन भागलाई तपाईँले कट गर्नुपर्ने हो क्रप गर्न सक्नुहुनेछ र तपाईँले यो डनमा क्लिक गर्नु होला। साथै तपाईँले यसलाई रोटेट गरेर पनि मिलाउन सक्नुहुनेछ। त्यसपछि यो सेभको अप्सनमा क्लिक गर्नु होला। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले सेभ गर्नुभएको यो पासपोर्ट जस्तो कि मैले यसमा क्लिक गरेँ। यो माथि 3वटा डट देख्न सक्नुहुन्छ। तपाईँले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि अब हेर्नुहोस् यहाँ विभिन्न अप्सन देख्न सक्नुहुनेछ। तपाईँले यसलाई सेयर गर्न सक्नुहुनेछ। जस्तो कि यो सेयरको अप्सनमा मैले क्लिक गरेँ। त्यसपछि तपाईँले यहाँनिर जसलाई तपाईँले सेयर गर्दै हुन्छ त्यसको इमेल एड्रेस राख्नु होला। जस्तो कि मैले एउटा इमेल एड्रेस यहाँ राखेको छु र अब हेर्नुहोस् यहाँनिर यो एडिटरको अप्सन देख्न सक्नुहुनेछ। यो नजिक रहेको ड्रप डाउन बटनमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ विभिन्न अप्सन देख्न सक्नुहुनेछ जस्तो भ्युअर, कमेन्टर र एडिटर। तपाईँले भ्युअरमा टिक गर्नुभयो भने त्यो जसलाई तपाईँले सेयर गर्दै हुन्छ डकुमेन्ट त्यो व्यक्तिले देख्न मात्र सक्नेछ। त्यस्तै कमेन्टरमा टिक गर्नुभयो भने कमेन्ट गर्न सक्नेछ तपाईँको डकुमेन्टमा। त्यस्तै एडिटरमा टिक गर्नुभयो भने त्यो व्यक्तिले तपाईँको डकुमेन्टमा एडिट पनि गर्न सक्नेछ। र अब तल हेर्नुहोस् एड अ मेसेज लेखेको अप्सन छ। तपाईँले त्यो डकुमेन्टको साथमा केही मेसेज लेखेर पनि सेयर गर्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँ हाई लेखेँ। त्यसपछि यो दायाँ साइडमा सेयरको अप्सन छ। तपाईँले यसमा टिक गरेर यसलाई सेयर गर्न सक्नुहुनेछ यस प्रकारले। र त्यस्तै अब तपाईँसँग धेरै डकुमेन्टहरू छ या तपाईँले धेरै डकुमेन्टहरू अपलोड गर्नुभएको छ त्यो मध्येमा कुनै इम्पोर्टेन्ट डकुमेन्टहरू छ जसलाई तपाईँले बारम्बार युज गर्नुपर्ने हुन्छ भने त्यसको लागि तपाईँले तल यो स्टारको आइकन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। अब मानौँ कुनै एउटा डकुमेन्टलाई मैले यो स्टारमा क्लिक गरेर स्टारेट गर्दैछु। जस्तो कि मैले फोल्डरमा गएँ। त्यसपछि मानौँ यो मेरो स्क्यान गरेको पासपोर्टलाई चुज गरेँ। यो दायाँपट्टि 3 डटमा क्लिक गरेँ र अब तपाईँले यहाँनिर एड टु स्टारेट लेखेको अप्सन देख्न सक्नुहुन्छ। त्यसमा टिक गर्नु होला। अब त्यसमा टिक गरेपछि अब यो तपाईँको पासपोर्ट डाइरेक्ट ओपन हुनेछ। जस्तो कि यो स्टारमा तपाईँले एकचोटि क्लिक गर्नुभयो भने हेर्नुहोस् जस्तो मैले यसमा टिक गरेँ यो जुन पासपोर्ट थियो यो डाइरेक्ट ओपन भएको छ। यस्तो प्रकारले यो कुनै पनि इम्पोर्टेन्ट डकुमेन्टलाई तपाईँले सबैभन्दा पहिला देख्न सक्नुहुनेछ या ओपन गर्न सक्नुहुनेछ। त्यस्तै यहाँ दायाँपट्टि यो सेयरको अप्सन देख्न सक्नुहुन्छ जुन मान्छेको जस्तो आइकन भएको र तपाईँले यसमा टिक गर्नु होला। त्यसपछि तपाईँलाई जसले सेयर गरेको छ फोटो भिडियोहरू या डकुमेन्टहरू त्यो तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। अहिले यहाँ कसैले पनि सेयर नगरेको हुनाले यहाँनिर त्यो डकुमेन्ट देखाएको छैन। त्यस्तै यो छेउमा यो फोल्डरको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यसमा क्लिक गरेर तपाईँले जो पनि क्रिएट गर्नुभएको फोल्डर देख्न सक्नुहुनेछ। अब मैले तपाईँलाई अर्को अप्सनबारे बताउन गरेको छु। जस्तो कि मैले एउटा यहाँ फाइल ओपन गरेँ। यो पासवर्डलाई ओपन गरेँ। यो माथिको 3 डटमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। जस्तो कि हेर्नुहोस् यहाँ तल यो कपी लिङ्क छ। त्यस्तै लिङ्क सेयरिङ यो अन छ। यो म पहिले अन गरेको थिएँ। त्यस्तै यो जस्तो यो मेक अ कपी त्यस्तै सेन्ड अ कपी तपाईँले कपी गरेर सेन्ड पनि गर्न सक्नुहुन्छ। त्यस्तै रिनेम दिन सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ, ओपन विथमा क्लिक गरेर त्यो फाइललाई ओपन गर्न सक्नुहुन्छ। त्यस्तै मुभमा क्लिक गरेर तपाईँले त्यो फाइललाई जस्तो कि मेमोरी कार्ड या फोन मेमोरी केमा हो त्यसमा राख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले त्यो फाइललाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यसबारेमा मैले छुट्टै भिडियो बनाउने छु। त्यस्तै अब हेर्नुहोस् तल यो रिमुभ लेखेको अप्सन छ। तपाईँले रिमुभमा क्लिक गरेर त्यो फाइललाई रिमुभ पनि गर्न सक्नुहुनेछ। जस्तो कि मैले एड टु होम स्क्रिनमा क्लिक गरेँ। त्यसपछि फेरि एडमा क्लिक गर्नु होला। अब तपाईँले डाइरेक्ट होम स्क्रिनमा पनि यो फाइललाई देख्न सक्नुहुन्छ। जस्तो कि हेर्नुहोस् यहाँनिर माई फाइल लेखेको तपाईँले देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला र अब तपाईँको यो गुगल ड्राइभ र जुन फाइल थियो त्यो डाइरेक्ट ओपन भएको छ। यहाँ माथि सर्चको आइकन छ। यसमा क्लिक गरेर तपाईँले चाहेको कुनै पनि फोल्डर या डकुमेन्टलाई सर्च गरेर सजिलै तपाईँले ओपन गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले कम्प्युटर्स लेखेको अप्सन देख्न सक्नुहुनेछ। यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँले गुगल ड्राइभलाई कम्प्युटरमा पनि एक्सेस गर्न सक्नुहुनेछ।
तर मोबाइलमा तपाईले जुन जीमेल आईडी प्रयोग गर्नुभएको छ त्यो जीमेल आईडी कम्प्युटरमा पनि युज गरेको हुनुपर्छ। त्यसपछि कम्प्युटरमा तपाईले जुन जुन फोल्डरमा फाइल डकुमेन्टहरु राख्नु भएको छ त्यो सबै अटोमेटिक सिंक भएर तपाईको मोबाइलमा पनि देख्न सक्नुहुनेछ। त्यसपछि मैले तपाईलाई अर्को अप्सन बारे बताउन गएको छु। जस्तो कि तपाईले गुगल ड्राइभमा भिडियोलाई अपलोड गर्न चाहनुहुन्छ भने या अपलोड गर्दाखेरि तपाईले यहाँनिर एउटा अप्सनलाई अन गर्नुपर्ने हुन्छ। जस्तो कि यो मैले फाइललाई ओपन गरे, 3 डटमा क्लिक गरे, त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा यो लिंक शेयरिङलाई अन राख्नु होला। यो मेरो अलरेडी अन छ, अफ छ भने यसलाई अन गर्नु होला। त्यसै कपी लिंकमा क्लिक गरेर कुनै पनि फाइललाई तपाईले लिंक शेयर गर्न सक्नुहुन्छ फेसबुक, व्हाट्सएप, मेसेन्जरमा। जस्तो कि मैले यो एउटा फाइल ओपन गर्दै छु र यो त्यसपछि अपलोडमा क्लिक गरे र यहाँनिर एउटा मेरो भिडियो फाइल छ, मैले यसलाई चुज गरे। जस्तो यसमा मैले क्लिक गरे त्यसपछि यो अपलोड हुँदैछ। त्यस्तै प्रकारले तपाईले आफ्नो फोनमा भएको कन्ट्याक्ट नम्बरलाई पनि गुगल ड्राइभमा सेभ गर्न सक्नुहुनेछ। जस्तो कि अब मैले यो कन्ट्याक्टलाई ओपन गरे, त्यसपछि तपाईले यो कन्ट्याक्टमा टिक गर्नु होला र माथिको यो 3 डटमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यो शेयरको अप्सन देख्न सक्नुहुन्छ। तपाईले शेयरको अप्सनमा क्लिक गर्नु होला। अब तपाईले पार्टिकुलर व्यक्तिलाई चुज गर्नु होला या तपाईले यो पुरै कन्ट्याक्टलाई पनि तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईले शेयरको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर सेभ टु ड्राइभ लेखेको अप्सन देख्न सक्नुहुन्छ। तपाईले यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ contacts.vcf लेखेको अप्सन देख्न सक्नुहुन्छ। तपाईले यो vcf लेखेको अप्सनलाई डिलिट नगर्नु होला। यो कन्ट्याक्टलाई तपाईले चेन्ज गरेर आफ्नो नाम पनि दिन सक्नुहुन्छ। जस्तो कि मैले यहाँ माई कन्ट्याक्ट्स लेखे। त्यसपछि अब हेर्नुस् यहाँ तल जस्तो मेरो जीमेल आईडी छ, जीमेल आईडीमा तपाईले क्लिक गरेर डाइरेक्ट तपाईले गुगल ड्राइभमा यसमा सेभ पनि गर्न सक्नुहुन्छ। यदि तपाईले फोल्डरमा राख्न चाहनुहुन्छ भने अब तपाईले हेर्नुस् यहाँ तल माई फाइल लेखेको अप्सन देख्न सक्नुहुन्छ। तपाईले यसमा क्लिक गर्नु होला र तपाईले कुन फाइलमा राख्न चाहनुहुन्छ त्यो सिलेक्टमा क्लिक गरेर तपाईले सिलेक्ट गर्नु होला र त्यसपछि यो सेभको बटनमा क्लिक गर्नु होला। तपाईको फोनको कन्ट्याक्ट्सहरु पनि यो गुगल ड्राइभमा सेभ हुनेछ। त्यस्तै यदि तपाईले फोटो डकुमेन्ट फाइललाई डिलिट गर्न चाहनुहुन्छ भने अब जस्तो कि मैले यो पासवर्डलाई ओपन गरे, त्यसपछि यो माथिको 3 डटमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ तल रिमुभ लेखेको अप्सन देख्न सक्नुहुन्छ। तपाईले यसमा क्लिक गर्नु होला। जस्तो मैले रिमुभमा क्लिक गरे त्यसपछि अब हेर्नुस् मुभ टु बिन लेखेको अप्सन देख्न सक्नुहुन्छ। तपाईले यसमा क्लिक गर्नु होला र अब तपाईको यो पासवर्ड बिनमा गएर सेभ भएको छ र अब फेरि तपाईले जस्तो कि बिनमा जानु होला। जस्तो मैले यो माथिको 3 लाइनमा क्लिक गरे त्यसपछि यो बिन लेखेको अप्सनमा क्लिक गर्नु होला र अब तपाईले जुन रिमुभ गर्नुभएको पासवर्ड तपाईले यहाँ यस प्रकारले देख्न सक्नुहुन्छ। र अब यसलाई तपाईले पर्मानेन्टली डिलिट गर्नको लागि फेरि यो पासवर्डको यो दायाँपट्टि यो 3 डटमा क्लिक गर्नु होला। यदि तपाईले यो फाइललाई रिस्टोर गर्न चाहनुहुन्छ भने तपाईले रिस्टोरमा क्लिक गर्नु होला। त्यस्तै तल डिलिट फरएभर लेखेको अप्सन छ। तपाईले यसमा क्लिक गरेर पर्मानेन्टली यसलाई डिलिट गर्न सक्नुहुन्छ। जस्तै यसमा मैले क्लिक गरे र फेरि डिलिट फरएभरमा क्लिक गर्नु होला। अब यो फाइल पर्मानेन्टली डिलिट हुनेछ। अब मैले तपाईहरुलाई इन्टरनेट नभएको बेलामा पनि कुनै इम्पोर्टेन्ट डकुमेन्ट छ भने कसरी ओपन गर्ने भन्ने बारेमा बताउन गएको छु। जस्तो कि तपाईले यो फाइललाई ओपन गर्नु होला र यो 3 वटा डटमा क्लिक गर्नु होला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यो मेक अवेलेबल अफलाइन लेखेको अप्सन, तपाईले यसमा क्लिक गरेर यसलाई अन राख्नु होला। त्यसपछि इन्टरनेट नभएको बेला पनि तपाईले त्यो डकुमेन्टलाई क्लिक गरेर ओपन गर्न सक्नुहुनेछ। अब फेरि गुगल ड्राइभको अर्को एक्स्ट्रा फाइदा बारे बताउँदै छु। यदि तपाईसँग व्हाट्सएप अकाउन्ट डाउनलोड गर्नुभएको छ र तपाईले व्हाट्सएपमा च्याट गर्नुभएको एसएमएस, फोटो, भिडियो, इम्पोर्टेन्ट डकुमेन्टहरु गल्तीले डिलिट भएको छ भने तपाईले गुगल ड्राइभबाट पनि रिकभर गर्न सक्नुहुनेछ। भिडियो पक्कै पनि लामो नगयो, कृपया अल्छी नमानी पुरा हेरिदिनु होला। त्यसको लागि तपाई आफ्नो व्हाट्सएप अकाउन्टको सेटिङमा जानु होला। जस्तो कि मैले यो व्हाट्सएपलाई ओपन गरे र सेटिङमा गएर यो च्याटको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि च्याट ब्याकअपमा क्लिक गर्नु होला र तपाईले गुगल ड्राइभलाई जुन जीमेल आईडीबाट तपाईले लगइन गर्नुभएको छ त्यो जीमेल आईडी यहाँनिर चुज गरेर लगइन गर्नु होला र त्यसपछि अथेन्टिकेटिङ भन्नाले त्यो जीमेल आईडीसँग तपाईलाई प्रमाणित गर्ने छ र तपाईले परमिसन दिनको लागि अलोमा क्लिक गर्नु होला। त्यस्तै यहाँ तल हेर्नुस् इन्क्लुड भिडियो लेखेको छ। यदि तपाईले आफ्नो मेसेज र डकुमेन्ट बाहेक भिडियोलाई पनि इन्क्लुड गर्न चाहनुहुन्छ र भिडियोलाई पनि तपाईले ब्याकअप लिन चाहनुहुन्छ भने तपाईले यो इन्क्लुड भिडियोलाई अन गरेर तपाईको गुगल ड्राइभमा ब्याकअप लिन सक्नुहुनेछ।
अब तपाईले बेकअप टु गुगल ड्राइभमा क्लिक गर्नु होला। तपाईले कति समयको लागि बेकअप लिन चाहनुहुन्छ त्यो यसमा चुज गर्नु होला। जस्तो कि मैले यो डेलीमा क्लिक गरेँ, त्यसपछि गुगल ड्राइभले तपाईको डेलीको बेकअप लिनेछ। जस्तो कि यहाँ बेकअप लिएको देख्न सक्नुहुनेछ। अब मेनुअली बेकअप लिएर करेन्ट टाइमको बेकअप गुगल ड्राइभमा लिन चाहनुहुन्छ भने तपाईले बेकअप लेखेको अप्सनमा क्लिक गर्नु होला र त्यो तपाईले क्याटेगोरी चुज गर्नु होला, मेनुअली, विकली, मन्थली, डेली के छ। त्यसपछि तपाईले अब करेन्ट टाइमको बेकअप गुगल ड्राइभमा देख्न सक्नुहुनेछ। अब मैले तपाईहरुलाई यो भर्खरै गुगल ड्राइभले बेकअप लिएर व्हाट्सएपमा एक्सपोर्ट भएको फाइललाई फेरि गुगल ड्राइभमा अपलोड गरेर देखाउँदैछु। त्यसको लागि म फेरि व्हाट्सएप एकाउन्टमा गएँ र फेरि सेटिङमा गएँ, यो मार्क अप्सनमा क्लिक गरेर यो एक्सपोर्ट चार्ट लेखेको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा मैले क्लिक गरेँ। त्यसपछि यो सेभ टु ड्राइभ लेखेको अप्सन देख्न सक्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नु होला र अब हेर्नुस् व्हाट्सएप च्याट विथ जोसँग मैले चेट गरेको थिएँ त्यसको नाम सहित देख्न सक्नुहुनेछ यहाँनिर। र यहाँ तल फेरि मेरो जीमेल आइडी देखाएको छ। तपाईले यसमा त्यो रिकभरी फाइललाई सेभ गर्न सक्नुहुनेछ। यदि फोल्डरमा राख्न चाहनुहुन्छ भने तपाईले माई फाइलमा क्लिक गर्नु होला र सिलेक्टमा क्लिक गरेर फोल्डर चुज गर्नु होला र फेरि सेभमा क्लिक गर्नु होला। यसरी व्हाट्सएपमा डिलिट भएको फोटो, भिडियो, एसएमएस गुगल ड्राइभद्वारा रिकभर गरेर यसमा सेभ गर्न सक्नुहुनेछ। कस्तो लाग्यो आजको भिडियो तपाईहरुलाई? भिडियो लामो हुन गयो, पक्कै पनि बोर लाग्नेछ तपाईहरुलाई। कृपया भिडियोमा नबुझेको कुरा भए, कुनै गुनासो भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिसकेपछि तपाईहरुलाई भिडियो मन परे, उपयोगी लागेमा लाइक, शेयर र सब्स्क्राइब गरेर मलाई हौसला दिनु होला भन्दै बिदा जान्छु। फेरि भेटौँला।